हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई सिभिल साइट नलेजमा। धेरै दिनपछिको फेरि नयाँ कन्टेन्ट लिएर तपाईँहरूको लागि आइ नै रहन्छु म। र आज पनि एउटा नयाँ कन्टेन्ट ब्रिज स्ट्रक्चरको बारेमा लिएर आइसकेको छु। कृपया मजाले सुनिदिनु होला। र यो चाहिँ खास गरेर नयाँ साथीहरूलाई, फ्रेस इन्जिनियर ओभरसियरहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ उनीहरूको लागि। र हामीले ब्रिज स्ट्रक्चर बनाउँदा डिफ्रेन्ट रेनफोर्स स्ट्रक्चर हुन्छ। र यो जुन अहिले म तपाईँहरूलाई हेराइरहेको छु, यो चाहिँ हाम्रो लङ्गिट्युडनलमा लामो बिम जस्तो देखिएको छ। त्यसलाई चाहिँ हामी गटर भन्छौँ। र यो बिचमा जुन छ त्यसलाई चाहिँ हामी क्रस गटर भन्छौँ। बिचमा दुईवटा लङ्गिट्युडनल हो, यसलाई चाहिँ हामी क्रस गटर भन्छौँ। र यो क्रस गटरको काम के छ भने दुईवटा यो गटरलाई दुई साइडमा जुन गटर छ त्यसलाई चाहिँ फिक्स गर्ने काम गर्छ, त्यसलाई मेन्टेन गर्ने काम गर्छ एक लेभलमा। र यसलाई चाहिँ हामी पेडेस्टल भन्छौँ। यो पेडेस्टलले चाहिँ गटरलाई सपोर्ट दिन्छ। र यसलाई चाहिँ हामीले मजाले लाइन लेभल र सेन्टरिङ गर्नुपर्छ। र यो चाहिँ हाम्रो हन्स हो, यो चाहिँ हाम्रो ब्याक वालको लागि काम लाग्छ। र यो चाहिँ क्रस गटर हाम्रो यहाँ चाहिँ दुईवटा छ। र यो पेडेस्टल हाम्रो यहाँ चाहिँ यो साइडको जुन पेडेस्टल छ त्यहाँ चाहिँ हामीले कन्क्रिटिङ मात्र गर्छौँ। त्यहाँ चाहिँ हामीले बियरिङ पिन लाउँदैनौँ। यो साइडमा हामीले अर्को साइडमा बियरिङ पिन लाउनु पर्ने हुन्छ। यो साइडमा चाहिँ बिना बियरिङ पिन चाहिँ हामी बियरिङ प्लेट राख्छौँ। र यो पेडेस्टलको काम फङ्सन के हो भने गटरलाई चाहिँ सपोर्ट दिने, गटरमा आएको जति पनि लोड छ त्यो चाहिँ पेडेस्टलले लिने गर्छ। र यो चाहिँ अब हन्स हो हाम्रो। र यो चाहिँ हेरिरहेका छौँ हामी लेभल दिइरहेको छौँ यहाँ। र लेभल लिएर यो पेडेस्टल हेरिराख्नु भएको छ मुनि बक्समा जुन देखिरहेछौँ हामी, त्यसलाई चाहिँ हामी पेडेस्टल भन्छौँ। र त्यो माथि चाहिँ गटर बस्ने हो। र त्यही पेडेस्टलको लेभल चेक गर्नलाई चाहिँ हामी लेभल मेसिनले चेक गरिरहेछौँ। र यो हाम्रो जुन डन्डी देखाइरहेछ त्यसको पनि आफ्नो आफ्नो फङ्सन हुन्छ। र यो चाहिँ हाम्रो खासमा चाहिँ यो स्टपर चाहिँ थियो, किनभने स्टपरको काम के छ भने यो गटरलाई चाहिँ फिक्स गर्ने काम गर्छ, मेन्टेन गर्ने काम गर्छ। र यो डेभलपमेन्ट लेन्थ हो हाम्रो गटरको। र अब चाहिँ म मोटो डन्डी जुन हाम्रो 32 को डन्डी छ भित्र हो त्यो चाहिँ देखाउन गइरहेको छु। त्यो हाम्रो 32 को डन्डी जुन भित्र छ त्यो चाहिँ खासमा बेन्डिङ मोमेन्ट लाई इन्काउन्टर गर्न, त्यसलाई ओभरकम गर्नलाई चाहिँ हालेको हुन्छ। र यो अहिले देखाउँदै गरेको यो रड जुन छ स्टिरप्स, यो चाहिँ हामीले खासमा सियर फोर्सलाई चाहिँ ओभरकम गर्न सटरिङ फर्म वर्कको लागि चाहिँ यो प्लाइवुड चाहिँ ल्याएको रहेछ। र त्यहाँ चाहिँ हामी लेभल चेक गर्दैछौँ अर्को साइडमा पनि, जसले गर्दा हाम्रो बिमको लेभल, गटरको लेभल एकनास होस् भनेर त्यसरी चाहिँ हामी चेक गर्छौँ। र यो स्टेयर्स भनेको प्रोपर स्पेसिङमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, कतिवटा चाहिँ हामीलाई स्टेयर्स युज गर्नुपर्ने छ र कति स्पेसिङ छ त्यही अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। यो त गटर भइगयो हाम्रो, होइन। र यो क्रस बिम अथवा क्रस गटर भन्छ, त्यो चाहिँ हाम्रो ठ्याक्क बिचमा हुन्छ। यो चाहिँ बेन्डिङ फोर्स लाई ओभरकम गर्नलाई चाहिँ लागेको। बिचमा चाहिँ एक्स्ट्रा बार चाहिँ युज गरे हुन्छ। र स्काफोल्डिङहरू पनि हेरिराख्नु भएको छ तल लागेको मजाले। यो रड फलामको स्काफोल्डिङ चाहिँ युज गरेको छ, किनभने निकै लोड चाहिँ यसले लिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ मजाले स्काफोल्डिङ गरेर सेटअप चाहिँ गर्नुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो अब ढलन गर्ने बेला आइसकेको छ, त्यही भएर सेन्टर लाइन र लेभल चाहिँ मजाले दिनुपर्छ, जसले गर्दा हामीलाई पछि चाहिँ समस्या नआओस्। त्यसको लागि चाहिँ हामी र यहाँ चाहिँ
कन्क्रिटिङ बनाउन रेडी भइसकेको छ साथीहरू। कन्क्रिटको लागि कन्क्रिट बनाउँदैछ। र यो चाहिँ अब हेर्नु यहाँ ढलान हुँदैछ, पेडिस्टलको ढलाइ हुँदैछ र यो लेभल चाहिँ एकदम चेक गरेर लाउनु पर्ने हुन्छ। हाम्रो रेसियो M25 हुन्छ। त्यहाँ चाहिँ एडमिक्सर पनि युज गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीले, किनभने M25 भनेको हाम्रो 1:1:2 रेसियो हो। र यो चाहिँ हेर्दै गरेको यो पेडेस्टलमा चाहिँ पिन छ हाम्रो बिचमा, र त्यो पिनमा चाहिँ हाम्रो बियरिङ प्लेट अल्झाउनु पर्ने हुन्छ र त्यो चाहिँ गर्डरलाई थाम्ने काम गर्छ बियरिङ प्लेटले। यस्तै भिडियोको लागि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।